ल है आजको अर्थमेटिक रिजनिङ क्लासमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। ल त क्वेशन हेरौँ त के रहेको छ। अ पाइनएप्पल कॉस्ट्स आर एस 7 each, a watermelon cost r as 5 each. X spends r as 38 on these fruits. The number of pineapples purchased is. अब हेर्नुस्, a pineapple cost r as 7 each. एउटा पाइनएप्पलको जम्मा रेट रहेको छ 7 रुपैयाँ। एउटा वाटरमेलनको जम्मा कस्ट रहेको छ 5 रुपैयाँ। एक्स भने कुनै व्यक्तिले जम्मा खर्च गरेको छ 38 रुपैयाँ, जम्मा खर्च गरेको छ 38 रुपैयाँ। त्यसो भए द नम्बर अफ पाइनएप्पल्स पर्चेस्ड, पाइनएप्पलको भ्यालु कति हुन्छ भनेर क्वेशन भनेको छ। अब यसको हामी अप्सन तरिकाले गर्छौं, ए बी सी डी मा हेर्छौं, ठीक छ। अब हेरौँ त ए मा के दिएको छ 2। यदि पाइनएप्पलको कस्ट 7 रुपैयाँ भएको भए जे मागेको छ त्यसलाई हामी नम्बर मान्छौं है, जे मागेको छ त्यसलाई हामी नम्बर माग्छौं। यदि पाइनएप्पल दुईवटा मानियो भने त 7 दुना कति हुन्छ 14 रुपैयाँ लाग्छ पाइनएप्पलमा, ठीक छ। अब 14 लाग्यो भने यहाँ हेर्नुस् त जम्मा के हुन्छ, यहाँ जम्मा हेर्नुस् त पाइनएप्पल 7 ले मल्टिप्लाई गर्यो भने 7 दुना कति भयो 14 भयो 14। अब 38 बाट हामी 14 सबट्र्याक्ट गर्दिन्छौं त 38 बाट 14 सबट्र्याक्ट गर्यो भने कति बाँकी बच्छ 24। यसको मिस 24 त वाटरमेलनको कस्ट कति रहेको छ 5 इच, त 24 मा त 5 ले डिभाइड जानु पर्यो, त जाँदैन। त्यसो भए यो अप्सन के भयो क्यान्सल, यो अप्सन क्यान्सल। अब 2 नम्बरमा हेर्छौं हामी, यहाँ के रहेको छ 3, त 7 तिया कति भयो 21, त 38 बाट हामी 21 घटायो भने 38 बाट 21 घटायो भने कति हुन्छ, यो 17 बाँकी। 17 मा 5 वाटरमेलनको इच वाटरमेलनको कस्ट कति रहेको छ 5 ले डिभाइड जान्छ, जाँदैन। त्यसो भए यो 3 पनि क्यान्सल। अब 4 लाई हामी सी लाई चेक गर्छौं, 7 चोको कति हुन्छ 28। अब 38 बाट 28 घटायो भने कति बाँकी बच्छ 10, हो कि हैन। अब 10 लाई 5 ले डिभाइड गर्यो भने वाटरमेलन एउटा कस्टको 5 रुपैयाँ छ, यदि 5 ले डिभाइड गर्यो भने कति आउँछ 2 आउँछ का आउँदैन। त्यसो भए यसको पोसिबल आन्सर कुन हो, सी नम्बर हो, त्यसकारण सी नम्बर यसको आन्सर हुन्छ। नेक्स्ट क्वेशन हेर्छौं के भनेको छ यहाँ। अ वुमन सेज इफ यु रिभर्स माई अन एज, एउटा आइमाईले भनिरहेको छ यदि तिमीले मेरो उमेरलाई रिभर्स गर्यो भने द फिगर्स रिप्रेजेन्ट माई हस्बैंड एज, मेरो एजलाई रिभर्स गर्यो भने फिगर जुन एज बच्छ रिभर्स गर्यो भने उल्टो गर्यो भने त्यो मेरो हस्बैंडको एज भइहाल्छ, रिप्रेजेन्ट माई हस्बैंड एज। ही इज अफ कोर्स सिनियर टु मी, वास्तवमा त्यो म भन्दा जेठो हो। एन्ड द डिफरेन्स बिट्विन आवर एजेस इज, मेरो र मेरो हस्बैंडको एजको डिफरेन्स इज 1/11 अफ देयर सम, भनेको दुटैको सम भनेको रिभर्स गरेर आएको सम र आइमाई जुन वुमन रहेको छ वुमनको सम र वुमनको हस्बैंडको सम दुवैलाई जोडियो भने र दुवैलाई घटायो भने त्यो दुवै जुन सम आएको हुन्छ नि डिफरेन्सको 1/11 हुन्छ, 1/11 हुन्छ। यो क्वेशनले भनेको छ द वुमन्स एज इज व्हाट भनेर क्वेशन मागेको छ, ठीक छ। अब यो क्वेशनलाई कसरी गर्छ भने अप्सन तरिकाले नै गर्छ हामी। ए नम्बरमा के दिएको छ 23, बी नम्बरमा के छ 34, सी नम्बर कति छ 45, डी नम्बर हामी लास्टदेखि डी को त के कुरै गर्नु पर्यो, सी नम्बर एकचोटि हेरौँ त 45। मानौ यो 45 भयो भने यसको रिभर्स के हुन्छ 54, रिभर्स कति हुन्छ 54, ठीक छ, रिभर्स कति हुन्छ 54। अब यो दुवैको सबट्र्याक्ट गर्यो भने कति आउँछ 9, यो दुवैलाई एड गर्यो भने कति हुन्छ, यो भनेको माइनस गरेर आएको एड गर्यो भने कति हुन्छ 99। अब 9 लिएर 99 मा डिभाइड गर्यो भने कति टाइम्समा जान्छ 11 चोटिमा जान्छ। अब क्वेशनले के भनेको छ डिफरेन्स बिट्विन आवर एजेस, डिफरेन्स बिट्विन आवर एजेस इज 9 एजेस
is 1 by 11th of their sum. Sum is 99. Then 99 is 11 times of the difference of their difference. That's why answer is 45. त्यसैले यसको आन्सर कति हुन्छ 45 हुन्छ. नेक्स्ट क्वेशन हेर्छौं. A girl counted in the following ways on the fingers of her left hand. She started by calling the thumb 1, the index finger 2, middle finger 3, ring finger 4, little finger 5, then reverse direction calling the ring finger 6, middle finger 7, and so on. The counted up to 1994. She ended counting on which figure? कुन फिगरमा त्यसले काउन्टिङ इन्डेड गर्यो भनेर क्वेशन आएको छ. यो क्वेशनलाई हामी कसरी गर्छौं अब हेर्नुस् म तपाईहरुलाई भन्छु. A girl counted in the following ways on the figure of her left hand. लेफ्ट ह्यान्ड कुनै ह्यान्ड दियोस्. She started by calling the thumb. पहिले कुन फिगर हुन्छ यहाँ एकचोटी हेरिहाल्नु त. यहाँ हेरौ त कुन फिगर हुन्छ. सुरुमा कुन फिगर हुन्छ थम्ब हुन्छ. त्यसपछि कुन हुन्छ इन्डेक्स. त्यसपछि कुन हुन्छ मिडल. त्यसपछि रिङ. त्यसपछि कुन हुन्छ रिङ फिगर. त्यसपछि कुन हुन्छ यतिसम्म मात्रै हुन्छ. थम्ब भयो, इन्डेक्स भयो, थम्ब, इन्डेक्स, मिडल, रिङ. त्यसपछि एउटा हुन्छ लिटल. एउटा कुन फिगर हुन्छ लिटल फिगर जुन यसमा दिएको छैन कि दिएको छ एकचोटी हेरिहाल त. लिटल फिगर दिएको छ. एन्ड 5 देन रिभर्स डाइरेक्सन कलिङ द रिङ फिगर 6. अब हेर्नुस् यसलाई कसरी राखिएको छ भने सुरुमा थम्बलाई 1 राखेको छ. इन्डेक्सलाई यो भनेको थम्ब हो. इन्डेक्सलाई 2 राखेको छ. मिडललाई 3 राखेको छ र रिङलाई 4 राखेको छ र लिटललाई कति राखेको छ लिटललाई 5 राखेको छ. ठीक छ. अब हेर्नुस् अब फेरि के भनेको छ भने देन रिभर्स डाइरेक्सन कलिङ रिङ फिगर. अब यसपछि रिङ लिटल नआइकन रिङलाई लिएको छ. रिङलाई 6, यो भनेको 7, यो भनेको 8, यो भनेको 9. फेरि के गर्छ रिभर्समा गरेको छ. रिभर्समा गरेको छ भने अब त 10 हुन्छ. त 10 यो 11 यो भनेको 12 यो भनेको 13 हो कैन. ठीक छ. एकचोटि फेरि हेरिहालु त. यो भनेको 1 2 3 4 5 यताबाट गरियो भने कति हुन्छ 6 7 8 त्यसपछि 9. अब फेरि अब यहाँदेखि गयो भने त सुरुमा कुन आउँछ थम्ब आउँदैन किनभने एउटा छोडेर दिएको छ है. त यहाँ कति हुन्छ 10 11 12 13. ठीक छ. अब 13 आयो भने 13 अब यहाँ कति हुन्छ 14, यहाँ कति हुन्छ 15, यहाँ कति हुन्छ 16, यहाँ कति हुन्छ 17 हो कैन. अब ग्याप कुन प्लेसमा भएको छ. यहाँ ग्याप भएको छ, यहाँ पनि ग्याप भएको छ. यसो भए यो म्याचिङ छ. यहाँ पनि ग्याप भएको छ. ठीक छ. अब हेर्नुस् त अब हामी डाइरेक्टली यसलाई हेरौँ त. यसको बीचको डिफरेन्स कति छ 1 र 9 को बीचमा 8. यहाँ पनि कति आएको छ 9 देखि 70 सम्मको 8 डिफरेन्स आएको छ. यसको मिन्स जति पनि थम्ब फिंगरहरु रहेको छ सबैको डिफरेन्स 8 8 8 को डाइरेक्सनमा आउँछ. 8 8 को डिफरेन्समा आउँछ. त्यति 8 8 मा आएर स्टार्ट हुन्छ. ठीक छ. अब हेर्नुस् स्टार्ट हुन्छ. ठीक छ नि स्टार्ट हुन्छ र इन्डेड हुन्छ. अब हेर्नुस् त के भनेको छ भने सी काउन्टेड अप टु 1994 त्यसले जम्मा कतिवटा काउन्टेड गरेको छ 1994 सम्म काउन्टेड गरेको छ. त जति हाम्रो डिफरेन्स आएको छ नि जति डिफरेन्स आएको छ 1994 डिफरेन्स आएको छ भने यसलाई हामीले 8 ले डिभाइड गर्दिन्छौं डाइरेक्टली. 8 ले गर्दियो भने कति हुन्छ 8 दुना 16 बाँकी कति बच्यो 3 39 भयो. 8 3 24 8 चौको 32 8 पंचे 40 8 चौको 32 8 पंचे 40 8 चौको 32 4 आइहाल्यो. त बाँकी कति बच्यो 32 त 7 74 भयो. 74 भनेको 9 8 72 बाँकी कति बच्यो
72 74 मा 72 घटाइदियो भने 2 बाँकी बच्छ। बाँकी कति बच्छ? 2। त बाँकी 2 भयो भने यसको मिस के बुझ्नु पर्यो? त्यसको इन्डेड के भन्छ? सी काउन्टेड अप टु 194। सी इन्डेड काउन्टिङ अन व्हिच फिगर भनेको छ? व्हिच फिङ्गर? कुन फिङ्गरमा? त अब सुरु कुनबाट हुन्छ? थम्बबाट सुरु हुन्छ। थम्ब भनेको 1 अनि 2 भनेको इन्डेक्स हुन्छ। त्यसकारण यसको आन्सर कुन हुन्छ? इन्डेक्स हुन्छ। त्यसकारण यसको आन्सर कुन हुन्छ? इन्डेक्स हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेशन हेर्छौँ हामी। अ म्यान हैज 480 इन द denominations of 1 rupees notes, 5 rupees notes and 10 rupees notes. यो denomination भनेको coins हो। denomination भनेको coin हो। The number of the notes of each denomination is equal. What is the total number of the notes that has? अब हेर्नुहोस् त, यहाँ के दिएको छ भने रुपीजमा 1 रुपीज को दिएको छ, त्यसपछि अर्को के दिएको छ? 5 रुपीज को दिएको छ, अर्को कति रुपीज को दिएको छ? 10 रुपीज को दिएको छ। अब नम्बर अफ नोट्स इच डिनोमिनेसन इज इक्वल। अब प्रत्येक को जुन नोट्स डेनोमिनेसन दिएको छ, डेनोमिनेसन जुन दिएको छ त्यो सबैको इक्वल छ। यसको मिस 1:1:1। यसको मिस के भयो? 1 रुपैयाँ जम्मा 1 वटा रहेको छ रेशियोमा है। 5 रुपैयाँ भनेको जम्मा 1 वटा रहेको छ, बराबर रहेको छ। 10 रुपीज भनेको जम्मा 1 वटा रहेको छ। मानौ हामीले। अब हेर्नुहोस्, तपाईले यहाँ x पनि मान सक्नुहुन्छ है। मैले 1 मानेको छु। अब 1 ले 1 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 1 हुन्छ। 5 ले 1 लाई गर्यो भने कति वटा हुन्छ? 5 हुन्छ। अब 10 ले 1 लाई गर्यो भने कति हुन्छ? 10 हुन्छ। हो कैन? यति इज इक्वल टु जम्मा कति रुपैयाँ दिएको छ? 480। यति रुपीज हो। 10 5 15 15 1 कति भयो? 16। हो कैन? 16 भनेको 480। अब यो कति गुना हो? 16 या 48। यो भनेको 30 गुना। कति गुना? 30 गुना हो नि। अब क्वेशनले के मागेको छ भने व्हाट इज द टोटल नम्बर अफ नोट्स दैट सी हैज। अब हेर्नुहोस्, नोट को रेशियो कति रहेको छ? 1 1 1 जम्मा 3 वटा, जम्मा 3 रहेको छ। टोटल नम्बर अफ नोट्स दैट सी हैज। अब नम्बर मागेको छ, नम्बर भनेको कोइन को जम्मा कति वटा? 3 वटा। अब यो कति गुना हुन्छ? कति गुना? त यो भएको 30 गुना भयो भने माथि यो पनि 30 गुना हुन्छ। 30 तिया कति भयो? 90। 30 तिया कति भयो? 90। त्यसकारण यसको आन्सर कति हुन्छ? 90 हुन्छ। अब नेक्स्ट क्वेशन हेर्छौँ हामी। What is the product of all numbers in the dial of telephone? टेलिफोन में जमा कति वटा? 1 2 3 4 5 6 7 8 अनि लास्ट में 0 हुन्छ। 8 9 अनि सुरुमा के हुन्छ? 0। सबैले 0 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 0 नै हुन्छ। त्यसकारण के हुन्छ? नन अफ दिज हुन्छ आन्सर। ठीक छ, धन्यवाद।